हाम्रो विवेचनाको विषय सुदूरपश्चिमको क्षेत्रभित्र जुन 4वटा जिल्लाको मुकुटको रूपमा अवस्थित छ। खप्तड, पूर्वमा अछाम, पश्चिममा बझाङ, उत्तरमा बाजुरा र दक्षिणमा डोटी। यो 4वटा जिल्लाको मुकुटको रूपमा अवस्थित रहेको 11,000 फिट उचाइमा जुन पर्वतीय भूभाग छ, त यसको विषयलाई अध्ययन गर्दाखेरि यहाँ ताल, तलैया, झोती, नदी, थुम्का, रंगीचंगी फूल का बगैंचा, मखमली चौरले बनेका पाटन, यी सबै कुराले यो खप्तड विहंगम छ, सुन्दर छ, यसले स्वर्गीय आनन्द दिन्छ। यहाँ अग्ला पर्वतीय थुम्काहरूमा जुन सहस्रलिङ्गले जो यहाँको अलौकिक छटा प्रस्तुत गरेको छ, त्यो आफैमा स्वर्गीय छ। सहस्रेश्वर महादेवको दर्शनीय स्थल सहस्रलिङ्गलाई 13,000 फिट अग्लो एउटा शिलाले शोभायमान बनाएको छ। यसै सहस्रलिङ्गमा भगवती कालीको पनि शिला छ। विशेष गरी खप्तड आउने यात्रुहरू भगवतीसँग वरदान माग्ने, आफ्नो मनोकांक्षा पूरा गराउने, भाकल गर्ने, सहस्रेश्वर महादेवको दर्शन गर्ने र यो परापूर्व कालदेखि विशेष गरी गोठालाहरूबाट सुपूजित, यो मस्ट सम्प्रदायबाट सुपूजित यसको सहस्रलिङ्गकै उत्तरपट्टि खप्तड ताल छ, जहाँ खापर देवताको अवस्थली छ। खापर मस्टो खप्तडकै उद्गम मानिन्छ। खप्तडमै खापरेश्वर मस्टाको उद्गम भएको र यसको नाम पनि त्यही अनुसार खापर भएको, खप्पर भएको। र अर्को विषय, खप्तडलाई पौराणिक रूपमा खेचरार्दी भनेको देखिन्छ। खेचरार्दीको अर्थ पनि के भन्दाखेरि ख भनेको आकाश, यही खको विस्तारलाई खेचर, आकाशमा विचरण गर्नेहरू खेचर, गगनचरीहरू जो आकाशमा विचरण गर्छन्। खप्तड बाबाको भनाइअनुसार, खप्तड स्वामीको भनाइअनुसार सिद्ध महात्माहरू पनि खेचरको रूपमा, एउटा चाहिँ उडन तस्तरीको रूपमा एउटा सुपरिचित छन्। त यो हिसाबले खप्तल, खप्पर, खेचर, खप्तडकै हिसाब खप्तडमा पनि यो खप्तडको परिणति अथवा यसको संज्ञान, यसको नाममा हामीले त्यो हिसाबले अहिले अध्ययन गरिरहेका छौँ। जहाँसम्म खप्तड स्वामीले आफ्नो 5 दशकको यात्रा पूरा गर्नुभयो, 5 दशक तपस्या गर्नुभयो खप्तडमा। त खप्तड बाबाको आश्रम जुन 11,000 फिटमा रहेको अनुमान गरिन्छ, त त्यो आश्रम को हिसाबले त्यो ठाउँ अझ पवित्र भएको देखिन्छ। र यसको खप्तड बाबाको आश्रमबाट तल अलि भिरालो ठाउँबाट त्रिवेणीमा पुग्न सकिन्छ। त त्रिवेणीमा जुन नदीहरू मिसिएका छन्, यी नदीको विषय पनि स्वामीजीले विशेष आफ्नो अनुसन्धानबाट आफ्नो खप्तडको विषयको सन्दर्भलाई भन्नुभएको छ कि यहाँ 3वटा नदीहरूको जुन संगम छ त्यही त्रिवेणी हो।
एकातिर नीलगङ्गा बहन्छन्, अर्कोतिर स्वर्णगङ्गा बहन्छन्। त यी नीलगङ्गा र स्वर्णगङ्गा मिल्ने ठाउँमा सानो एउटा सूक्ष्म तौरले एउटा नदी बहन्छ, त्यसलाई हामीले सरस्वतीको रूपमा मान्दछौँ। त यही सङ्गमलाई भागीरथको नामबाट पनि एउटा चाहिने लोकले अथवा संसारले यसको आफ्नो पवित्र भावना व्यक्त गर्दछन्। त्यसैले त्यो श्रद्धापूर्वक त्रिवेणीमा नुहाउन, त्रिवेणीमा चाहिने उनीहरूले त्यहाँको यात्रुहरूले यो उसमा दशहराको बेला विशेष गरी जुन ज्येष्ठको महिनामा दशहराको जात्रा हुन्छ, त त्यो पर्वमा नुहाउन विभिन्न ठाउँबाट विभिन्न उसबाट मान्छेहरू खप्तर पुग्ने गर्दछन् र त्यो त्रिवेणीमा नुहाएर एउटा आफ्नो मोक्षको लागि, आफ्नो मनोकामना पूरा गर्नका लागि त्यहाँ देवताको अथवा देवीको आराधना गर्छन्। त यसरी यो भगीरथले अथवा त्यति बेलाको स्वर्गबाट गङ्गालाई पृथ्वी धरातलमा ल्याउने जुन भगीरथ प्रयासबाट आएको जुन गङ्गाको परिकल्पना छ, भगवानको शङ्करको जटाबाट आएकी गङ्गाको जो हाम्रो धार्मिक विश्वास छ, त्यो विश्वास अनुसार खप्तडमा यी नदीहरू जुन स्वर्णगङ्गा, नीलगङ्गा र सरस्वतीको मिसिएको ठाउँ त्रिवेणीलाई असाध्यै पवित्र स्थानका रूपमा हामीले चाहिँ पूजाआजा गर्ने, त्यहाँको दर्शन गर्ने र खप्तडको जुन भूभाग छ यो यति अलौकिक छ, यति सुन्दर छ कि यहाँ ठुला ठुला फाँटहरू छन्। यहाँ चाहिने 10औं प्लेन ट्विनटरहरू एकैचोटि ल्यान्ड गराउन सक्ने त्यस्ता घाँसे मैदानहरू छन्। ती मैदानहरूको सुन्दरता असाध्यै लोभलाग्दो छ र नेपाली यदि हाम्रो अहिलेको यो सञ्चारको जगत जति विस्तार हुँदै गएको छ र विभिन्न सञ्चार क्षेत्रमा हुने जुन मनोरञ्जनका साधनहरू छन्, यदि हामीले सिनेमा बनाउन खोज्यौँ भने पनि खप्तडमा ठुलो ठुलो क्षेत्र छ। फिल्म बनाउनका लागि पनि असाध्यै ठुला ठुला ठाउँहरू छन्, फाँटहरू छन्। र अर्को कुरा यो जुन जडीबुट्टीको क्षेत्र छ त्यो पनि खप्तडको सेरोफेरोमा धेरै जस्तो जडीबुट्टी, प्राकृतिक जडीबुट्टीहरू छन्। यसको किनारी भागहरू जसरी ठुला घना जङ्गलहरूले त्यहाँ यो ठाउँ ओतप्रोत छ, यहाँका त्यो रुखहरू, वृक्ष वनस्पतिहरू असाध्यै महँगा जातका रुखहरू छन्। त त्यसैमा यो पौराणिक कालदेखि खप्तडको चिनारीलाई बोकेर आएको विशेष गरी बाघबुट्टे नली, त्यो इतिहासकारहरूले, भूगोलवेत्ताहरूले पनि खप्तडको विषयलाई लिएर एउटा कुरालाई प्रश्न के गरेका छन् भन्दाखेरि खप्तडको जुन बाघबुट्टे नली, जुन बाँसको एउटा जात हो, त्यो नली जुन निगालो हो, त्यो कहीँ पनि संसारमा पाइँदैन। जसको बनोटमा बाघको जस्तो बुट्टा भएको छाप परेको त्यो निगालो पाइन्छ। त्यो असाध्यै त्यसको प्रयोग गर्न सकियो, त्यसको पहिचान गर्न सकियो भने भोलिको दिनमा निगालोले पनि हाम्रो देशको एउटा पहिचान, खप्तडको पहिचानलाई जीवन्त राख्न सक्दछ। त यसरी निगालोको विषय, यहाँको चाहिने त्रिवेणी, यहाँको सहस्रलिङ्ग, यहाँको घोडा दाउना र यहाँका पाटनहरू, यहाँका ज्योतिहरू, यहाँका तालतलैयाहरू, यी चाहिँ पर्यटकीय हिसाबले, पर्यटनका हिसाबले यी ज्यादै ठुलो महत्त्वका छन्। त खप्तडको पहिचान हुन सक्यो भने जहाँसम्म खप्तड बाबाले गरेको योगदान छ, 5 दशक लामो जो तपस्या छ, जो उहाँको एउटा चाहिने त्यो खप्तडका लागि गरेको जो योगदान छ, त्यसको पनि अध्ययन अनुगमन हुन जरुरी छ। र हामीले एउटा कुरालाई के ध्यानमा राख्नुपर्छ सुदूरपश्चिमवासीले भन्दाखेरि खप्तड बाबा जसरी खप्तडमा बसेर खप्तडमै आफ्नो उत्तरार्धको एउटा यात्रालाई विसर्जन गर्न चाहनुहुन्थ्यो, तर एउटा चाहिने दुर्भाग्य भन्नुपर्छ कि बाबाको हामीले समाधि खप्तडमा बनाउन पाएका छैनौँ। बाबाको समाधि, बाबाको अन्तिम संस्कार, अन्तिम मोक्ष बाबाको खप्तडमै हुने चाहना हुँदा हुँदै पनि हामी त्यसबाट वञ्चित भएका छौँ। अबका दिनमा
एउटा चाहिँ धार्मिक क्षेत्रलाई अझ सशक्त रूपमा पर्यटकीय क्षेत्रलाई अझ एउटा चाहिँ सभ्यताको रूपमा विकास गर्नका लागि जसरी बाबाको जीवनको उपस्थिति थियो त्यस्तै मोक्षपछिको उहाँको चाहिँ परमहंसको हिसाबले उहाँको समाधिको पनि हामीले बन्दोबस्त गर्नुपर्छ। खप्तडमा बाबाको चिनारीले अझ खप्तडलाई ज्यादै माथि पुर्याउन सक्दछ। त किन भन्दाखेरि यो धार्मिक हिसाबले पनि यो खप्तड यति महत्त्वको छ कि यसको यदि अध्ययन अनुसन्धान हुन सक्यो भने हामी महाभारत कालमा पनि पुग्न सक्छौँ। किन भन्दा खप्तडभित्र एउटा भीमघट्ट नाम गरेको जुन उसमा एउटा खोलोमा भीमघट्टको नामले एक ठाउँको पहिचान भएको छ। त्यस्तै सीता पाइला छ। त भीमघट्टको भीमको नामले हामी 5000 वर्ष पुरानो महाभारत काललाई खप्तडसँग जोड्न सक्छौँ। त अर्कोतिर जुन सीता पाइला भन्ने मन्दिर छ, सीता पाइलालाई हेर्दाखेरि जो जनक दुलारी अथवा भगवान रामचन्द्रकी धर्मपत्नी सीताको नाम हो। त भने यता दिपायलको विषय छ। सेती नदीको किनारको दिपायल जो डोटीको बहुत महत्त्वपूर्ण ठाउँ छ। त त्यो दिल्पेश्वर जुन राजा दिलीपको नामसँग जोडिएको छ। भनाइ छ कि भगवान रामचन्द्र र सीताले शैलेश्वरीको पनि दर्शन पाउनु भएको थियो। त यसरी यो धार्मिक रूपमा पनि असाध्यै एउटा चाहिँ धार्मिक रूपमा आस्थाको केन्द्र बनेको यो खप्तडको चिनारीलाई हेर्दाखेरि महाभारत कालले पनि के भन्छ भन्दा महाकालीको किनारमा रहेको बनवासा छ, जसलाई हामी टनकपुर पनि भन्छौँ। त टनकपुर बनवासाको नाम पनि जो युधिष्ठिर भीम अर्जुनहरूको 5 पाण्डवहरूको जुन गुप्तवास थियो त्यो बनवासा भनेको त्यही ठाउँ हो। किन भन्दा नेपालकै पूर्वको विराटनगर जो छ, पछि गएर विराट राजाको दरबारमा पाण्डवहरूले बिताएको घटना महाभारतले प्रष्ट रूपमा सबैका अगाडि सारेको छ। त यसरी जो बनवासा छ, बनवासाको क्षेत्रमा पाण्डवहरूले 1 वर्ष गुप्तवास गरेको ठाउँ छ। अर्कातिर जो युधिष्ठिरको स्वर्गको एउटा वानप्रस्थमा हिँड्दाखेरि जो 5 भाइ र द्रौपदी अनि एउटा कुकुर समेत साथमा हिँडेको जो यात्रा छ, यसो हेर्दाखेरि यो युधिष्ठिरको अन्तिम अवस्था, अन्तिम समय जो स्वर्गको लागि तयारी थियो, त त्यो अवस्थामा त्यो कुकुर साथमा लिएर जो युधिष्ठिर मोक्ष अथवा आफ्नो अन्तिम यात्रा वानप्रस्थलाई पुरा गर्दै हिँड्नुभयो। त त्यो बाटो, त्यो उकालो बाटो, त्यो पहाडको बाटो, त्यो दुर्गम यात्रा, त्यो चाहिँ बनवासादेखि जो हामीले कल्पना गर्यौं त भनेपछि त्यो यात्रा खप्तडको थियो कि भन्ने विद्वानहरूले अनुमान गरेका छन्। यदि त्यही हो भने खप्तड नै वैकुण्ठ हो र खप्तडमा नै त्यो विमान युधिष्ठिरलाई लिन आएको थियो। त्यो खप्तडको बनोट त्यो किसिमको देखिन्छ भनेपछि भीमघट्टको पनि एउटा प्रमाण त्यहाँ छ। र खप्तड स्वामीले के भन्नुहुन्छ भन्दाखेरि हेर, यो ठाउँ बसोबासको दृष्टिले पनि पौराणिक छ। यो बस्तीहरू यहाँको जो गाउँ बस्तीहरू छन्, यो हिसाबले पनि यो खप्तडमा बसोबास गरेको हो मान्छेहरूको बस्ती थियो। किन भन्दा अहिले पनि मान्छेले आफूलाई खप्तडी भन्न छोडेका छैनन्। यो खप्तड यो ज्यादै महत्त्वको छ। यसको विषयमा बाबाले के भन्नुभयो भन्दा हेर, यो खप्तड नेपालको लागि यति माथिल्लो, यति महत्त्वको ठाउँ छ कि यसलाई 2 तरहले प्रयोग गर्न सकिन्छ। 2टा तरह भन्नाले एउटा धार्मिक आध्यात्मिक पूजा पाठको हिसाबले पवित्र ठाउँहरू छन्। सहस्रलिङ्ग छ, माता कालिकाको मन्दिर छ, त्रिवेणी छ, भगवान गणेशका मन्दिर छन्। त यी ठाउँहरू पवित्र ठाउँको हिसाबले गणेश मन्दिर, कालिका, सहस्रेश्वर महादेव, त्रिवेणी, कुमार, गणेश कुमारहरू, त यी सबैको स्थापना भएको र परापूर्व कालदेखि त्यो चाहिँ खप्तडलाई एउटा पूजा गर्ने मन्दिरको रूपमा पनि प्रयोग भएको देखिन्छ। त्यसैले एउटा आध्यात्मिक खप्तड, अर्को चाहिँ आधुनिक खप्तड। आधुनिक खप्तड भन्नाले जहाँ पर्यटकहरू आउन सक्छन्, देश विदेशका मान्छेहरू आउन सक्छन्, ठुला चाहिँ होटलहरू चल्न सक्छन्, ठुलो किसिमको खेलहरू आयोजना गर्न सकिन्छ। त पर्यटकीय हिसाबले र आध्यात्मिक केन्द्रको हिसाबले 2 किसिमले खप्तडलाई
विकास गर्न सकिन्छ भनेर स्वामीजीले धेरै मान्छेहरूलाई सुझाव दिएर जानुभएको छ र यही विषयलाई लिएर तत्काल त्यति बेलाको श्री 5 को सरकारले पनि धेरै व्यवस्थापन गरेको देखिएको छ र उहाँले बाबाले सोझै पूर्व महाराधिराज वीरेन्द्र श्री 5 वीरेन्द्र र श्री 5 ऐश्वर्यलाई आफैले निर्देशित गरेर राजा रानीकै पहलमा त्यहाँ विभिन्न मन्दिरहरूको निर्माण भएको पनि छ। ती घटनाक्रमहरू त्यहाँ गएको मान्छेहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो चाहिँ सहस्रलिङ्गमा गएर पनि देख्न सक्नुहुन्छ र त्रिवेणीमा पनि देख्न सक्नुहुन्छ। यसरी खप्तडको पहिचान जुन आध्यात्मिक रूपमा थियो, जुन खप्तडलाई सुन्दरताको हिसाबले हेरिएको थियो, विशेष गरी यो तत्कालमा आजभन्दा सैकडौँ वर्ष अगाडि गोठालाहरूबाट सुपूजित गोठालाहरूको पहिचान जो त्यहाँ एउटा के भनाइ छ भन्दा खप्तडमा सङ्गीत बज्छ, सङ्गीत बज्छ खप्तडमा। त्यो सङ्गीत कुन सङ्गीत हो? त्यो देवध्वनि कुन देवध्वनि हो त भने त्यसको विषयको पनि चर्चा परिचर्चा कान सुनिन्छ। हुनसक्छ कुनै त्यस्तो भाग्यवान गोठालाहरूले पनि त्यो धुनलाई सुनि, त्यो धुनलाई सुनेर खप्तड स्वामी पनि खप्तडका लागि आफूलाई एउटा चाहिने स्थायी रूपमा त्यहाँ बस्न रुचाए र त्यहाँको हावापानी, खप्तडको हावापानी, खप्तडको जडीबुट्टी, त्यहाँको घाँस अथवा त्यहाँको फुल बगैँचाबाट आउने सुवास, त्यसको सुगन्ध, यी सबै कुराहरूले एउटा स्वास्थ्यमा दिने जुन किसिमको सकारात्मक एउटा स्वास्थ्य लाभको कुराहरू छन् त त्यसको पनि अध्ययन हुन बाँकी छ। किन भन्दाखेरि बाबालाई पनि स्वामीजीलाई मान्छेले उनको नजिकको चेलाहरूको अध्ययनमा 117 वर्षको उमेर पुगेको बाबाले खप्तडमा 117 वर्ष पुरा गर्नुभएको एउटा चाहिने ती प्रमाणित कुराहरू आइरहेका छन्। यसले हेर्दाखेरि खप्तड स्वास्थ्यवर्धक ठाउँ पनि देखा पर्दैछ। सुन्दरताको हिसाबले पनि खप्तड छ, स्वास्थ्यका दृष्टिले पनि खप्तड छ। त भनेपछि आयका दृष्टिले पनि यो खप्तडको महत्त्व बढ्दै जान्छ। यी सबै कुराहरूलाई हेरेर खप्तड विकासमा हामीले ध्यान दिन सक्यौँ भने नेपालका लागि, नेपालीहरूका लागि, सुदूरपश्चिमको यो प्रदेशका लागि, यहाँको जनमानसका लागि यो ठाउँ जति सुन्दर छ, जति यसको एउटा चाहिने मनोरम छटाहरू छन्, यो सबैको प्रयोग हुन सक्यो, यसलाई हामीले प्रयोग गर्न सक्यौँ भनेपछि भोलि हाम्रो लागि यसले धेरै ठुलो योगदान दिन सक्छ। खप्तडले हामीलाई धेरै ठुलो योगदान दिन सक्छ। हाम्रो पर्यटनमा ठुलो टेवा पुग्न सक्छ। खप्तडलाई हामीले सेन्टर मानेर अछामको रामारोशन, विनायक पञ्चदेवल, अछामको बैजनाथ, बुढीगङ्गा, डोटीको शैलेश्वरी, डोटीको सेती नदी, बजाङको सेती नदी, सुरुमा सरोवर, यी र ऐतिहासिक ठाउँहरू जति छन् यी सबै कुराहरूलाई बाजुराको बढी मालिका, यी विषयहरूलाई पनि हामीले लिएर खप्तडलाई एउटा एकीकृत रूपको विकासका लागि ठुलो योजना बनाएर, गुरु योजना बनाएर, कि जुन खप्तडमा अहिले तुरुन्तै हामीले हिँडेर पुग्न सक्ने अवस्था छैन, त्यहाँ पहुँच छैन। अछामबाट हिँड्यो भने पनि 5-7 घन्टा पैदल हिँड्नै पर्छ। त्यस्तै डोटीको समस्या छ। बजाङ र बाजुरामा पनि 4-5 घन्टा के अरे मोटर बाटो छोडेर पैदल यात्रा गर्नुपर्ने हुन्छ र हिउँदको समयमा खप्तडमा बस्न चिसोले सकिँदैन। जब बर्खाको बेला यो समय हो त यसमा पनि एउटा चाहिने त्यो हिम्मत, साहस त्यो बटुलेर त्यो मान्छेहरूले एउटा चाहिँ जान सक्ने त्यो वातावरण तयार गर्न सकियो। त्यहाँ बस्ने, खाने, होटल आदि इत्यादिको पनि सबैलाई पहुँच सजिलो गर्न सकियो भने खप्तडलाई हामीले विकास गर्न सक्छौँ। त्यसको बदलामा खप्तडले हामीलाई धेरै ठुलो योगदान दिन सक्छ। त यी कुराहरूलाई लिएर अरू संसारको वातावरण, हामीसँग जो संसारी कुराहरू छ त्योभन्दा पनि खप्तड पुग्यो भने एउटा अलौकिक चेतना, एउटा छुट्टै किसिमको भावना पैदा हुन्छ मान्छेमा। खप्तड पुगेको मान्छेलाई त्यो थाहा हुन्छ। खप्तडमा पैदल राख्दा साथ
खप्तडमा जुन मैदानी भागमा हामी त्यो फुल बगैँचाको नजिकमा हामी पुग्छौँ, जब त्यो सुवास हाम्रो कानमा हाम्रो नाकमा त्यो सुगन्ध आउँछ त भने हामी यो संसारको यी लौकिक कुराहरूलाई छोडेर हामी अलौकिकतातिर पुगिसकेको आभास हुन्छ। त्यहाँ पुगेको मान्छेलाई त्यो थाहा छ कि भन्दा जो बाटोमा जो पसिना छ, जो किसिमको थकाइ छ, त्यो खप्तड पुग्दा साथ एकैचोटि त्यो विसर्जित हुन्छ, एकैचोटि त्यो थकाइ सिद्धिन्छ। र कहिले कल्पना आउँछ कि स्वामीजी एक्लै यो खप्तडमा कसरी बस्नुभयो, अनि जिज्ञासा हुन्छ त्यो खप्तडमा त्यत्रो आकर्षण के छ, त्यो रहस्य के छ, एक्लै एक्लै पनि बाँच्न सक्ने आधारहरू के छ त भनेपछि यी कुराहरू पनि एउटा मान्छेको मनमा खेल्न सक्छ। खेल्न ती यो खेलाइ यो अनुसन्धानको एउटा आधार कि यो प्रश्न चिन्ह जो सुरु हुन्छ त त्यसमा अब यो चाहिँ तर्क वितर्क बेग्लै किसिमको तर्क वितर्क हुन्छ। त्यहाँ संसारी तर्क वितर्क हुँदैन, त्यहाँ चाहिँ बेग्लै चेतनाको तर्क वितर्क हुन्छ। यो खप्तड के हो, के योभन्दा अरू पनि कुनै सुन्दर ठाउँ छ, के खप्तड जति अझ योभन्दा सुन्दर कहीँ ठाउँ छ दुनियाँमा, त त्यस्तो किसिमको देखिन्छ। यदि हामीले हिम्मत गऱ्यौँ, हामीले अलिकति साहस गऱ्यौँ र स्वामीजीको पनि त्यो भावनालाई हामीले अलि नजिकबाट हेर्न सक्यौँ भनेपछि स्वामीजीप्रति अगाध आस्था जाग्छ। स्वामीजीप्रति अगाध आस्था जाग्दा जाग्दै त्यो खापर देवताको पनि कृपा सुरु हुन्छ। खापर देवताले पनि त्यो खप्तडभित्र जति पनि आगन्तुकहरू छन् त्यो अर्कै प्रकारको एउटा चाहिने खप्तड बाबाबाट त्यो प्रकारको एक आशीर्वाद प्राप्त भएको आभास हुन्छ। त्यसैले यी खप्तडीहरू जस्तै डाँफेकोटको कुरा छ, त्यहाँ अर्को बल्दजुडी भन्थे स्वामीजी, हामी गोरुको साँडेको जुरो जस्तो असाध्यै सुन्दर सुन्दर ठाउँहरू छन्। डाँफेकोट पनि सुन्दर छ, जो सहस्रलिङ्गको नजिक छ। बल्दजुडी छ त भने यी नागढुङ्गा छ, घोडा दामन छ, यी खप्तडका सुन्दर ठाउँहरू छन्। र खप्तडलाई यदि हामीले नजिकबाट आफ्नो आँखाले त्यसमा एउटा दृष्टिगोचर गर्ने हो भने केही समय फुर्सदमा हामीले त्यहाँ जानुपर्ने हुन्छ। र भने यो समय हिउँदको उपयुक्त हुँदैन, हिउँद हामी सामान्य रूपमा त्यहाँ बस्न सक्दैनौँ। र बर्खा सुरु भइसकेपछि गोठालाहरू पनि बाजुराबाट, अछामबाट, डोटीबाट, बझाङबाट विशेष गरी गाई भैँसीहरू ल्याएर चरण क्षेत्रमा त्यहाँ चाहिने खप्तडमा लिने अनि तिनलाई चराउने, त्यसपछि केही ठिक समयमा फेरि आफ्नोतिर चिसो बढ्यो भने अनि आफ्नो गन्तव्यतिर फर्किने त्यो किसिमको प्रचलन आज पनि छ। आज पनि बर्खाको बेला गइसकेपछि जस्तै हजुरको यो बर्खामा उसको जेठको महिना दशहराको समय जो छ त यो उसको सहस्रलिङ्गमा के अरे यो सहस्रलिङ्गको दर्शन दशहरा त्रिवेणीमा दर्शन जसरी हुन्छ त्यस्तै यो भदौ भाद्रको महिनामा सहस्रलिङ्गमा पूजा हुन्छ। त भनेपछि अब यसको पूजा आजाको पनि निकै ठुलो परम्परा छ। अब असमबाट रेग्मीहरू जुन भोजराज डाँफेकोटको खप्तडीहरूले आफ्नो मूल पुर्खा मान्छन्, भोजराजकै सन्ततिहरू यो अछामको गोयल पानीबाट रेग्मीहरू पूजा गर्न वर्षेनी सहस्रलिङ्गमा पुग्छन्। त्यस्तै बझाङको खड्काहरू त्रिवेणी उसमा चाहिने उनीहरूले पनि आफ्नो त्रिवेणीको क्षेत्रलाई पूजा आजाको क्षेत्र बनाउँछन्। यी विभिन्न ठाउँहरू पनि यिनीहरूले एक प्रकारले आफ्नो आफ्नो चरिचरण आफ्नो आफ्नो सन्धि सर्पणको हिसाबले ती जमिनहरूमा पनि यति भाग बझाङको यो एरिया बाजुराको, यो एरिया अछामको, यो डोटीको भनेर चारै जिल्लाको एक प्रकारले चरिचरणका लागि सन्धि सर्पणका लागि आफूले सिमाना पनि छुट्याएको पाइन्छ। त यो खप्तड चाहिने यो सबै कुराहरूबाट हेर्दाखेरि यो अरू व्यावहारिक दुःखभन्दा पनि व्यावहारिक कुराहरूभन्दा पनि यो अलौकिक, यो आध्यात्मिक, यो ईश्वरीय यो चाहिने एउटा प्राकृतिक यो उपहार, यो प्रकृतिको अलभ्य उपहार, यो अति सुन्दर ठाउँ यो पृथ्वीमा यो खप्तडभन्दा अरू पनि छ कि भन्ने प्रश्न गर्न सकिन्छ। यो खप्तडको महिमा जति गर्दा पनि कम हुन्छ। हामीले खप्तडलाई, खापरलाई पनि सम्मान गरौँ, भगवान खापर जगन्नाथको पनि पूजा आजा गरौँ, हामीले सहस्रेश्वर महादेवको पूजा आजा गरौँ, ध्यान गरौँ, त्रिवेणीमा नुहाउँ र आफूलाई पवित्र गरौँ
र स्वामी सच्चिदानन्द परमहंस सरस्वतीप्रति हामीले नमन गरौँ। यही आस्था, यही श्रद्धाका साथ जय खप्तड बाबा, जय स्वामी, जय खापर जगन्नाथ, जय सहस्रेश्वर महादेव। जय होस्, जय होस्, जय होस्।